नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशमा शेख हसिनालाई लखेट्ने र नेपालबाट आफूलाई सत्ताच्युत गर्ने शक्ति उस्तै प्रकृतिको रहेको उहाँले बताउनु भएको छ। समुद्र पारीको शक्ति भनेर उहाँले अमेरिकालाई इङ्गित गरेको भनेर केहीले विश्लेषण गरेका छन्। के त्यस्तै हो? बङ्गलादेशमा शेख हसिनालाई पनि अमेरिकाले हटाएको र नेपालमा प्रचण्ड नेतृत्वको सरकारलाई पनि अमेरिकाले नै हटाएको हो उहाँले जो समुद्र पारीको शक्ति भनेर भन्नुभएको छ। यदि त्यसो हो भने के का लागि चाहिँ यसो भयो होला? अनि अहिले माओवादी केन्द्रभित्र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व परिवर्तनको विषय पनि त्यहाँ जोडतोडका साथ उठिरहेको छ। सरकारको नेतृत्व तहबाट भनौँ, सरकार प्रमुखबाट त ल प्रचण्डलाई उहाँले भने जस्तै समुद्र पारीको शक्तिले हटायो अरे। अब जनार्दन शर्मा लगायतले माओवादी केन्द्रको अध्यक्षबाट पुष्पकमल दाहाल प्रचण्ड बाहिरिनुपर्छ भन्ने आशयका जो प्रतिवेदनहरू तयार गरेको भन्ने सुनिएको छ, त्यो चाहिँ के हो? यसलाई चाहिँ कुन रूपमा बुझ्ने? अनि काठमाडौँमा माइतीघर लगायतका विभिन्न स्थानमा भ्रष्टाचार विरोधी आन्दोलन देखिन थालेको छ र यो आन्दोलन बङ्गलादेशकै विद्यार्थी आन्दोलन जस्तै गरी अघि बढ्न सक्छ भनेर पनि केहीले भनिरहेका छन्। यो चाहिँ के हो? हामी आजको यो संवादमा पछिल्ला विकसित राजनैतिक घटनाक्रम, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको त्यो भनाई लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदम ठिक छु। मैले कुराकानीको सुरुवात चाहिँ पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको आन्तरिक बैठकमा व्यक्त गर्नुभएको भनिएको एउटा भनाइबाट सुरु गर्न चाहे। उहाँले भन्नुभएछ कि बङ्गलादेशमा शेख हसिना लखेट्ने र नेपालमा आफूलाई सरकारबाट लखेट्ने शक्ति एउटै हो र त्यो समुद्र पारीको भनेर। सम्भवतः उहाँले इङ्गित गर्नुभएको समुद्र पारी भनेर नेपालमा त्यो राजनैतिक रूपमा अमेरिकालाई भन्ने गरिन्छ, होइन? उहाँको यो भनाइलाई तपाईँले कुन रूपमा लिनुभएको छ? त्यो सत्ताबाट बाहिरिनु पर्दाको छटपटी आक्रोश या वास्तविकता? यसलाई अलिकति फरक कोणबाट पनि हेर्न सकिन्छ। त्यो फरक कोण के हो भन्दाखेरि कि नेपालको राजनीतिमा कसको प्रभाव र पहुँच छ, त्यो हामीले 62-63 नै चाहिँ हेर्दै आइरहेको हो र बङ्गलादेशको चाहिँ राजनीतिमा चाहिँ कसको प्रभाव छ भन्ने कुरा चाहिँ त्यो पनि हामीले विगत शेख हसिना 2008 आइसकेदेखि आजसम्म चाहिँ हेर्दै पनि आइरहेको हो। यो दुइटैलाई तुलना गर्नु भन्दा पनि चाहिँ यहाँले उठाए जस्तो पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ कुरामा कति सत्यता छ भन्ने कुराहरूमा अलिकति हामीले गहिरिएर व्याख्या र विश्लेषण गर्न जरुरी छ। किनभने सरकार परिवर्तन हुन्छ भन्ने कुराको चाहिँ सायद उहाँले सिम्टम केही गाईगुई त थाहा पाउनु भएको थियो होला, तर एकाएक रातारात चाहिँ सरकार परिवर्तन भएको स्थिति चाहिँ पक्कै पनि हो नेपालमा पनि। त्यो के हो भनेर भन्दाखेरि चाहिँ जुन तहको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको थियो पुष्पकमल दाहाल प्रचण्डजीको बिचमा, त्यसपछि केपी ओलीजीको बिचमा, इभन चाहिँ विदेशमा रहँदा रहँदै चाहिँ सरकार ढलेका चाहिँ उपेन्द्र यादवको चाहिँ विषयमा, अब यो सबैको बिचमा एउटा सहमति के भएको थियो भन्दाखेरि यो गठबन्धनलाई अगाडि लिएर जाने भन्ने खालको एउटा सहमति थियो। तर सत्ता परिवर्तन र तख्ता पलट भनेको रातारात हुँदो रहेछ बङ्गलादेशको घटनाले देखाएर, उहाँले जसरी चाहिँ ती कुराहरूलाई प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तुत गरेको कुराहरूमा पूर्ण सत्यता नभए पनि चाहिँ एउटा इन्डिकेसन्स पक्कै पनि गर्नुभएको हो, त्यसमा कहीँ न कहीँ यथार्थता चाहिँ हामी पाउन सक्छौँ। र नेपालको राजनीतिक घटनाक्रममा चाहिँ विशेष गरेर चाहिँ 62-63 र तत्पश्चात चाहिँ संविधान घोषणापछि चाहिँ समुद्र पारीको शक्ति भनेको त्यो अमेरिकन शक्ति नै हो, वेस्टर्न शक्ति नै हो। त्यो शक्तिको नेपालमा एक खालको मजबुत पकड हुँदै गर्दाखेरिमा उसको इन्ट्रेस्ट अनुसार जुन सरकारले काम गर्छ
त्यो सरकार रहन्छ। यदि उसको इन्ट्रेस्टमा काम गर्नलाई चाहिँ अलिकति पनि अवरोध भयो भने चाहिँ उसले सरकार फालिदिन्छ। यहाँले जो आंशिक सत्यता भन्नुभयो नि, जुन प्रचण्डले भन्नुभयो समुद्र पारीको शक्तिले हो मलाई पनि र हसेनालाई पनि भनेर जो भन्नुभयो त्यहाँ उहाँको आन्तरिक बैठकमा भनेर जे आइरहेको छ, त्यसमा आंशिक सत्यता भनेको चाहिँ कतिसम्मको चाहिँ सत्यता चाहिँ हो भन्ने आएको छ? होइन, मेरो आंशिक सत्यता भनेको त्यो मात्रै शक्ति नै, त्यो शक्तिले अरू शक्तिलाई नै एकोमोडेट गरेको छ। जस्तो कुन कुन शक्तिलाई? भारतको चाहिँ जुन पुरानो चाहिँ है तपाईँको ऊ हो संस्थापन हो, र आजको चाहिँ जुन मूल विपक्षी छ त्यो मूल विपक्षी शक्ति पनि, र यो सबै के हो भन्दाखेरि चाहिँ ओलीजीको सरकार बनेको छ, त्यो ओलीजीको सरकार बन्दै गर्दाखेरिमा चाहिँ त्यो सरकार भनेको चाहिँ भारत विरोधी सरकार पनि होइन, अरू कसै कुनै विरोधी सरकार पनि होइन, त्यो सरकार भनेको टिपिकल्ली भारतको आजको संस्थापन विरोधी सरकार हो। त्यो सरकार बनाउनको लागि चाहिँ अमेरिकनहरूले गृह कार्य त्योभन्दा धेरै पहिलादेखि गरिरहेको थियो कि कुन पात्रलाई लिएर आउँदाखेरि चाहिँ भारतको आजको संस्थापनलाई चाहिँ घेर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो एउटा हिसाब किताब गरेर नै त्यो कुरा चाहिँ लिएर आइएको चाहिँ हुन्छ। त्यही भएर यो भनेको चाहिँ भारत विरोधी सरकार होइन कि चाहिँ आजको संस्थापन विरोधी सरकार भएकोले आजको संस्थापनलाई, भारतको आजको जुन संस्थापन छ त्यसलाई घेर्नको लागि र त्यसलाई बहिर्गमन गर्नको लागि बङ्गलादेशको एउटा कडी हो। बङ्गलादेश आफैमा त्यस्तो चाहिँ महत्त्वपूर्ण होइन कि त्यो भारतलाई घेर, र अब भारत यति घेरिसकेको छ कि एकापट्टि पाकिस्तान छ, अर्कोचोटि अर्कोपट्टि श्रीलङ्कामा चाहिँ, त्यसपछि गएर चाहिँ मालदिप्स, अनि अहिले बङ्गलादेश, अब नेपाल, यतिबाट भारत घेरिँदै गर्दाखेरि मलाई लाग्छ नरेन्द्र मोदीलाई चुनावबाट बहिर्गमन गराउन नसके तापनि सडकबाटै बहिर्गमन गराउन सकिन्छ कि भन्ने प्रयत्नमा त त्यो अमेरिकन शक्ति छ। त्यसका लागि नेपालमा उसले गर्ने चलखेल भनेको कुनै पनि ठुलो कुरो होइन। त्यो भएकोले आंशिक सत्यता भनेको चाहिँ त्यो मात्रै ध्येय चाहिँ पुष्पमल दाहाल प्रचण्डजीले भनेको त्यो मात्रै ध्येय चाहिँ होइन। एकैछिन, जस्तो यहाँले भन्नुभयो नि होइन, भारतलाई घेर्न बङ्गलादेशतिर केही गरियो र भारतलाई नै कुनै ढङ्गले अप्ठ्यारोमा पार्न नेपालतिर केही गरियो। जस्तो प्रचण्ड नेतृत्वको सरकार विस्थापित गरेर ओली नेतृत्वको सरकारलाई यहाँ ल्याउँदै गर्दा, बनाउँदै गर्दा भारतलाई कसरी अप्ठ्यारो पर्छ? भारतलाई किन पनि पुष्पमल दाहाल प्रचण्डजीको सरकार भनेको चाहिँ मोरले चाहिँ उसले अलिकति सन्तुलित ढङ्गबाट अगाडि जान खोजेकै थियो त्यो सरकार, विशेष गरेर भारतलाई पनि चाहिँ ब्यालेन्स गर्ने, अमेरिकनहरूलाई पनि ब्यालेन्स गर्ने, र इभन कुनै न कुनै रूपमा चिनलाई पनि ब्यालेन्स गर्ने, त्यो हिसाबले चाहिँ त्यो अगाडि पनि बढिरहेको थियो, र सम्पूर्ण अमेरिकाले जे चाहे त्यही कुराहरू पुरा हुन सकेको थिएन। तर ओलीजीको नेतृत्वको सरकार बनाउँदै गर्दाखेरिमा चाहिँ ओलीजी आज सरेन्डर गरेर आउनुभएको हो, किनभने उहाँलाई त जुडिसियल एक्टिभिजमबाट फालिएको हो नि त, त्यो त फेरि त्यो पनि फेरि अमेरिकाले वेस्टर्नहरूले फालेको हो, यहाँ अदालत देखिए तापनि चाहिँ, किनभने हाम्रो राज्य सत्ताको सम्पूर्ण अङ्गमा अमेरिकनहरूको प्रभाव भएको कारणले गर्दाखेरि अमेरिकनहरूले जे चाहन्छ त्यही हुन्छ। त्यो भएकोले अलिकति उसको इन्ट्रेस्टमा चाहिँ ठेस पुग्यो भने उसले चाहिँ तख्ता पलट गरिदिइहाल्छ। अब नेपालमा तख्ता पलट गरिरहनु पर्ने छैन, सरकार परिवर्तन गरिदिइसकेपछि त्यो पुरा हुने, र ओलीजी सरेन्डर गरेर आउँदै गर्दाखेरिमा चाहिँ ओलीजीलाई चाहिँ अब चलाउन सहज हुने स्थिति। सरेन्डरकोसँग, सरेन्डर भनेको वेस्टर्न फोर्सेससँग, अमेरिकनहरूसँग, पश्चिमाहरूसँग सरेन्डर गरेको। कस्तो प्रकारको सरेन्डर गरेर आउनु? सत्ताका लागि, के गर्नु? सत्ताका लागि। जस्तो कस्तो प्रकारको सरेन्डर? होइन, अब उसले सत्ताका लागि कस्तो प्रकारको सरेन्डर भनेको चाहिँ तपाईँको ओलीजी चाहिँ आफ्नो ठाउँमा बस्नु पर्थ्यो नि त, ओलीजी आफ्नो ठाउँमा चाहिँ सरकार गठबन्धन भनौँ अथवा चाहिँ सहकार्य चाहिँ परिवर्तन भएको चाहिँ 3 महिना 4 महिना नहुँदै चाहिँ सरकार परिवर्तन गर्ने केही स्थिति आयो ओलीजीलाई? आफू प्राइम मिनिस्टर हुनलाई मात्रै त होइन होला पक्कै पनि। त्यसले गर्दाखेरि चाहिँ उहाँले वेस्टर्नहरूले चाहिँ जे कुराहरू भन्छन् र वेस्टर्नहरूलाई नरिजाइकन नेपालको राजनीतिमा टिक्न सकिँदैन भन्ने हिसाबले चाहिँ उहाँले सरेन्डर गर्नुभएको, त्योभन्दा अरू बेसी केही पनि होइन। यदि वेस्टर्नहरूलाई चाहिँ चिडाइयो भने चाहिँ बङ्गलादेशको हालत पनि देखिएको हो, युक्रेनको हालत पनि देखिएकै हो, तपाईँको भेनेजुएलामा पनि देखियो, त्यसपछि पछिल्लो समयमा चाहिँ अहिले चाहिँ यो बङ्गलादेशको चाहिँ जुन सत्ताच्युत गर्ने चाहिँ जुन कलर रिभोल्युसन नै चाहिँ आयो, त्यो कलर रिभोल्युसन नेपालमा पनि चाहिँ नहुन सक्ने चाहिँ होइन। यदि चाहन्छ अमेरिकाले भने नेपालमा कलर रिभोल्युसन गरेर यो सम्पूर्ण नेतृत्वलाई विस्थापित गरेर चाहिँ नयाँ नेतृत्व ल्याउने सामर्थ्य नेपालमा चाहिँ अमेरिकाले राख्छ। यता माओवादी नेताहरू जस्तो समुद्र पारीको शक्तिले विस्थापित गर्यो भनेर भनिरहनु भएको छ
होइन प्रचण्डकै कुरा गर्दाखेरि र सँगसँगै फेरि के पनि भन्न थाल्नु भएको छ भनेदेखि वर्षमान पुन लगायतका नेताहरूको कुरा सुन्दा यो सरकारले हनिमुन पिरियड पनि मनाउन पाउँदैन भ्याउँदैन सय दिनलाई मानिन्छ क्या अरे हनिमुन पिरियड भनेको भ्याउँदैन भनेर भन्न थाल्नु भएको छ यो चाहिँ नि यदि त्यो समुद्र पारीको शक्तिले प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गरे हो भने ओली नेतृत्वको सरकारलाई हनिमुन पिरियड पनि मनाउन नदिने गरी कसले विस्थापित गर्दैछ र यो कुरा माओवादी नेताहरूले भन्नु होइन त्यो के हो भन्दाखेरि एउटा कार्यकर्ताहरूलाई ढाडस दिनलाई भनिएको कुराहरू हो जनरली चाहिँ हाम्रो कहाँमा के देखियो अहिले पछिल्लो समय भन्दाखेरि एक डेढ वर्ष सत्ता सञ्चालन गर्ने यसभन्दा अगाडिको संसदको कार्यकालमा 3.5 वर्ष र 1.5 वर्ष भएको थियो यसपटकमा चाहिँ सम्भवतः लाग्छ 1.5 वर्ष माओवादीले खाइसक्यो सम्भवतः 1.5 वर्ष ओलीजीले होला सम्भवतः 1.5 वर्ष चाहिँ देउबाजीले होला त्यसले गर्दाखेरि यो सत्ताको भावभण्डको चाहिँ यहाँ स्थितिहरू यसरी चलिरहेको कारणले गर्दाखेरि तत्कालै सरकार चाहिँ ढलिहाल्छ गिरिहाल्छ भनेर चाहिँ कार्यकर्तालाई उहाँले ढाडेस दिनुभएको रियालिटीमा चाहिँ सरकार ढल्ने परिस्थिति चाहिँ अहिले देखिँदैन किन भन्दाखेरि बलियो सरकार छ अब बाँकी उसले जे एजेन्डाहरू लिएर आएको छ संविधान संशोधनदेखि लिएर चाहिँ जति एजेन्डाहरू लिएर आएको छ त्यो त केही पनि काम हुँदैनन् त्यो त हुँदैन के पनि काम हुँदैन संविधान संशोधन त्यो हुँदैन अहिले संविधान गर्न सक्दैनन् या चाहँदैनन् गर्न सक्दैनन् चाहना चाहिँ चाहन्छ सबैले चाहेको छ त्यो चाहिँ संविधान संशोधन गर्न त आजको विपक्षीले पनि चाहेको छ आजको सत्ता पक्षले पनि चाहेको छ तर संविधान संशोधन चाहिँ हुँदैन त्यो नहुनको लागि चाहिँ धेरै टेक्निकल चाहिँ डिफिकल्टिज पनि छ भने वेस्टर्नहरूले यही संविधानलाई यही रूपमा नै अगाडि लिएर जान चाहेको अवस्थामा चाहिँ संविधान संशोधनको त प्रश्नै आउँदैन त्यसले गर्दाखेरि यो पिपुललाई चाहिँ वर्ग ल्याउनको लागि र केही समय चाहिँ सत्ता र स्वस्वादन गर्नको लागि चाहिँ यो एउटा चाहिँ पिपुललाई छरिएको एजेन्डा मात्रै हो त्योभन्दा बेसी चाहिँ त्यसबाट केही पनि नहुने करिब करिब अब यो सरकार बनिसकेपछि र उसको क्रियाकलापहरूलाई देख्दाखेरि चाहिँ त्यतातिर गएको चाहिँ भान हुन्छ संविधान संशोधन विपक्षीले पनि चाहेको भन्नुभयो सबैले चाहेको छ अनि अब सत्तारूढ दलहरूले त चाहेको त्यो खुलुम खुल्ला देखि नै हाल्यो विपक्षीहरूले अहिले जसरी सत्तारूढ दलहरूले भनिरहेका छन् नि त्यही रूपको त चाहेको होइन होला होइन फरक ढङ्गको जस्तो कार्यकारी राष्ट्रपति के ल गर्ने भए यसमा चाहिँ गरौँ न त भनेर उहाँहरूले भनिरहनु भएको छ सत्तारूढ दलहरूले चाहेअनुसारको संविधान संशोधन पनि सम्भव छैन तपाईँले भन्नुभयो र विपक्षीहरूले चाहेअनुसारको त हुने कुरै भएन होइन विपक्षीहरूको पुग्ने नै पुग्दैन त्यो हो यस्तो अवस्थामा नि अब के हुन्छ त भनिदिनुहोस् त होइन यो सत्ताको चाहिँ खेल चलिरहेको हुन्छ पिपुलमा निराशा बढ्दै गइरहेको हुन्छ र सम्भवतः चाहिँ मेरो कन्साइन्टले के कुरा भनिरहेको छ भन्दाखेरि चाहिँ कम्ती भने बङ्गलादेशको चाहिँ जुन घटना घटेको छ सायद उपयुक्त चाहिँ वेस्टर्नहरूको यदि त्यस्तो पात्र छ भने ऊ पात्रलाई लिएर आउनको लागि यहाँ कलर रिभोल्युसनको सम्भावना पनि त्यति नै छ किनभने बहुत जटिल अवस्थामा छ देश 11 खर्बको हाम्रो आम्दानी छ 14 खर्बको त हाम्रो तलब भत्ता मात्रै छ साधारण खर्च छ हाम्रो विकास त कहाँ हो कहाँ त्यसले गर्दाखेरि हामी यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ पुगिसकेका छौँ कि कति बेलै पनि तपाईँले चाहिँ त्यस्तो एउटा सुपात्र निस्केर चाहिँ त्यसले कलर रिभोल्युसनको नेतृत्व गर्छ भने पिपुल जुटेर चाहिँ बङ्गलादेशमा जस्तो चाहिँ यहाँ पनि चाहिँ यो नेतृत्वलाई चाहिँ एकसाथ चाहिँ विस्थापन गर्नको लागि चाहिँ स्थिति चाहिँ निर्माण भएको नेपालमा पनि छ त्यसले गर्दाखेरि अहिले के हो त भन्दाखेरि चाहिँ अमेरिकनहरूका केही इन्ट्रेस्ट हुन्छन् एमसिसी कार्यान्वयन गर्ने र एमसिसीभित्रका अन्तर्निहित चाहिँ जति पनि मुद्दाहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि सायद अमेरिकालाई चाहिँ कहीँका एयरपोर्टहरू पनि चाहिएको होला कहीँको बाटो पनि चाहिएको होला कहीँको जमिन पनि चाहिएको होला त्यो दिने मामलामा चाहिँ यदि ओलीजीले कन्जिस्याई गर्नुहुन्छ सरकारको नेतृत्वमा रहेर कन्जिस्याई गर्नुहुन्छ भने उहाँ भोलिपल्ट सत्ताबाट चाहिँ विस्थापित हुने हो सत्ताबाट मात्रै विस्थापित राजनीतिबाटै विस्थापित अब भनेको चाहिँ त्यसले गर्दाखेरि डराएका छन् नेपालको नेतृत्व डराएको छ किन भनेदेखि नेपालको नेतृत्वको अब जग हल्लिएको छ बङ्गलादेशको घटनाले नेपालको नेतृत्वलाई पनि चाहिँ यो महसुस भएको छ कि चाहिँ कलर रिभोल्युसन कति बेला पनि अमेरिकाले चाहन्छ नि संसारभर गराउन सक्छ भन्ने कुराहरू उनीहरूलाई राम्रो थाहा छ अमेरिकाले यस्तो चाहन्छ कि उसको स्वार्थअनुसारका काम भएन भनेदेखि नेपाललाई बङ्गलादेशको अवस्थामा उसले पुर्याइदिन्छ पुर्याइदिने सिधा कुरा यो मेरो सिधा कुरा त्यही हो त्यसले गर्दाखेरि उसको शर्त मान्न फेरि यो लिडरसिपलाई गाह्रो छ
अमेरिकनको जुन शर्त उसले राख्छ त्यो मान्नको लागि यो लिडरसिप चाहिँ, किनभने यो लिडरसिपमा कहीँ न कतै चाहिँ तपाईँको हिजोको चाहिँ इतिहासप्रतिको दायित्व छ। यिनीहरू सङ्घर्ष गरेर आएका हुन्, यिनीहरू जेलनेल गरेर आएका हुन्। यो लिडरसिपले चाहिँ अमेरिकाले चाहे जस्तो सम्पूर्ण कुरा चाहिँ दिन सक्दैन। हो, नयाँ कुनै लिडरसिप हुन्छ भने उसले दिन सक्छ, किनभने उसलाई चाहिँ यो चाहिँ जुन प्रणाली आजसम्म जहाँ आएको छ यो भनेर चाहिँ त्यो विभिन्न जगमा आएको नि। 2007 सालको चाहिँ सशस्त्र क्रान्ति, त्यस 36 सालको विद्यार्थी आन्दोलन, 46 सालको जनआन्दोलन, 10 वर्षको माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व र 62-63 पछिको चाहिँ नागरिक आन्दोलन, त्यसले चाहिँ यो व्यवस्थालाई यहाँसम्म लिएर आएको हो नि त। त्यसले गर्दाखेरि इतिहासप्रति यो नेतृत्वको दायित्व भएको कारणले गर्दाखेरि अमेरिकाले जे चाहन्छ त्यही कुरा चाहिँ इन्डिया दिन नसक्दै गर्दाखेरिमा चाहिँ हो, त्यो अवस्थामा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी र उनका नेताहरूले भनेको चाहिँ हनीमुन पनि चाहिँ यो सरकारले पुरा गर्न सक्दैन भनेर चाहिँ, यदि ओलीजी नेपालको पक्षमा चाहिँ उभिनु भयो भने चाहिँ त त्यो अवस्थामा त उहाँको सरकार त गइहाल्छ नि। अमेरिकाले के चाहन्छ त, जस्तो उसको होइन उसको स्वार्थ उसको के काम चाहिँ, पहिलो अमेरिकाले चाहने भनेको चाहिँ बिहारले नेपालमा रोक्नुपर्छ। दक्षिणतिरको चाहिँ जुन चाहिँ राष्ट्रवादी चाहिँ शक्ति छ, भारतीय राष्ट्रवादी शक्ति, उसको नेतृत्वमा जुन सरकार छ उसको कुनै किसिमको नै पहुँच र प्रभाव यहाँ हुनु हुँदैन, त्यसलाई पनि रेसिस्ट गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। र त्यसपछि अमेरिकन इन्ट्रेस्टको चाहिँ एमसिसी लगायतका चाहिँ जति पनि त्यसका चाहिँ सब एग्रिमेन्टहरू छन् ती सम्पूर्णलाई पालना गर्नुपर्छ, चाहे त्यो एसपिपी होस्, चाहे त्यो तपाईँको चाहिँ विभिन्न चाहिँ यो एयरपोर्ट्सहरू चाहिँ भनौँ न हिमाली जिल्लातिर चाहिँ तपाईँको एयरपोर्ट्सहरू उसले भोलि माग्न सक्छ अमेरिकाले, त्यो दिन राजी हुनु पऱ्यो। त्यो दिन त पक्कै पनि मलाई लाग्छ शेरबहादुर देउवाको नेतृत्व, ओलीको नेतृत्व, इभन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व चाहिँ त्यो तयार हुँदैन, किनभने यिनीहरू लडेर आएका हुन्। तपाईँले अघि नयाँ नेतृत्व भन्दा हुनुहुन्थ्यो, त्यो नेतृत्व नयाँ एबिसिडी जो सुकैको होस् त्यो नेतृत्वलाई चाहिँ मतलब छैन, त्यो नेतृत्वलाई मतलब छैन खासै, किनभने इतिहासप्रति उसको उत्तरदायित्व नै छैन, वर्तमानप्रति मात्रै उत्तरदायित्व हो। वर्तमानप्रतिको उत्तरदायित्व उसले सत्तासँग साटफेर गऱ्यो भने त सकियो त, त्यसले गर्दाखेरि नेपाल पनि डरलाग्दो परिस्थितिमा छ। हेर्नुहोस्, शेख हसिनाले चाहिँ गद्दारी गर्यो भनेर आजको चाहिँ जुन सल्लाहकार चाहिँ नियुक्ति गरिएको छ बङ्गलादेशमा, उसलाई देश निकाला गरे होइन, राष्ट्रप्रति गद्दारी गर्यो भनेर, अनि उसैलाई चाहिँ अमेरिकाले नोबेल पुरस्कार दिएर चाहिँ तपाईँको स्पेनदेखि लिएर चाहिँ फ्रान्स कहाँ चाहिँ उसलाई चाहिँ युनिभर्सिटीको प्रोफेसर बनाएर राखेर आज लिएर आएर प्रयोग गर्यो नि त। यस्ता खालका स्पाई र यस्ता खालका चाहिँ मान्छेहरू संसारभर अमेरिकाले राखिरहेको हुन्छ, सायद नेपालमा पनि कुनै खालको त्यस्तो पात्रलाई उसले खडा गरेर राखिरहेको छ कि जसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ एकैचोटि कलर रिभोल्युसन हुन सकोस्। त्यसले गर्दाखेरि नेपाल अत्यन्त जटिल र तरल अवस्थामा छ। रोहितजी यो भन्दै गर्दाखेरिमा के भएको छ र भनेर धेरैले प्रश्न पनि गर्छन्, यसो हेर्दा त त्यही त सबै के भएको छ र भन्ने चाहिँ आजकै हिजोकै या केही दिन ताकि हेर्ने हो भने पनि ए बङ्गलादेशकै जस्तो भनेर भन्छन्, दुई चारजना यसो माइतीघरतिर नाराबाजी गरेको देखिन्छ होइन। होइन, दुई महिना अगाडिसम्म बङ्गलादेशमा के भएको थियो, सत्ता चलिरहेको थियो, सरकार चलिरहेको थियो, लिबरलहरूले चलाइरहेका थिए, त्यहाँनिर चाहिँ हिन्दू मुस्लिम बिचमा कुनै किसिमको चाहिँ अप्ठ्यारो परिस्थितिहरू थिएन, तर एकाएक परिस्थिति कस्तो भयो, डेमोक्रेटिकल्ली इलेक्टेड प्राइम मिनिस्टर एउटा सडकमा आएको मोबको आधारमा चाहिँ देश छोडेर भाग्नुपर्ने स्थिति आउँछ भने के भएको छ भनेर अब प्रश्न नगरौँ। हामी अप्ठ्यारो स्थितिमा छौँ, त्यो अप्ठ्यारो स्थितिबाट चाहिँ बच्नको लागि के गर्न सकिन्छ त्यतातिर हो हामीले सोच्ने भनेको। अब कारणले केलाई हेर्दाखेरि चाहिँ भन्न सकिन्छ कि नेपालमा होइन एकदमै अप्ठ्यारो स्थितिमा पुगिसक्यो है, बङ्गलादेशमा पनि के भएको थियो र त्यस्तो भयो अनि यहाँ पनि भनेर जस्तो के कुरालाई चाहिँ एउटा कुरा के हो भन्दाखेरि देश असाध्यै ठुलो भ्रष्टाचारको दलदलमा फँसेको छ, जसले गर्दाखेरि आम पिपलमा नेतृत्वप्रति यति ठुलो निराशा छ कि तपाईँले गएर कहीँ सोध्नुभयो भने कार्यकर्तालाई होइन, गएर आम पिपललाई तपाईँले सोध्नुभयो भने उनीहरूले प्रष्ट रूपमा भन्छन् नेताहरूप्रतिको चाहिँ उनको चाहिँ घृणाभाव कस्तो छ भन्ने कुरा एउटा त्यो पृष्ठभूमि। दोस्रो चाहिँ तेस्रो पृष्ठभूमि भनेको चाहिँ नेपाल आर्थिक रूपमा चाहिँ
बडो अप्ठ्यारो स्थितिमा, किन भन्दाखेरि तपाईँको तलबाट चाहिँ पैसा सोहोर्दै माथितिर लिएर आइएको छ र नेपालको सरकार नेपालको नेताहरूले चलाइरहेको छैन, बिचौलियाहरू चलाइरहेको छ होइन, बिचौलियाहरूको पक्षमा मात्रै चाहिँ कामहरू भइरहेछन्, आम नागरिकको डेलिभरीका कुराहरू कुनै पनि भइरहेका छैनन्। त्यसले यस्तो खालको आर्थिक रूपमा चाहिँ सङ्कटमा जाँदै गरेको र त्यसपछि आम पिपुलमा चाहिँ यो घनघोर खालको चाहिँ निराशा र त्यसपछि गएर चाहिँ दलहरू बिचमा नै चाहिँ एक खालको चाहिँ अन्तर्कलहको चाहिँ स्थिति, यसले चाहिँ पक्कै पनि चाहिँ शुभ सङ्केतहरू गरिरहेको चाहिँ छैनन्। पृष्ठभूमि प्रष्ट रूपमा चाहिँ नेपालमा बनेको छ, जुन पृष्ठभूमि चाहिँ बङ्गलादेशमा बनेको छ, चाहे त्यो चाहिँ हाम्रो चाहिँ संविधानका कुराहरू हुन्, संविधानले गरेको चाहिँ व्यवस्थाका कुराहरू हुन्, तपाईँको समानुपातिकले के गर्यो, राजनीतिक रूपमा हेर्नुभयो भने चाहिँ समानुपातिक भनेको नेताहरूलाई चाहिँ आम्दानी गर्ने एउटा बाटो मात्रै भएको छ, त्यो रियल सेन्समा समानुपातिक प्रतिनिधित्व त हुन सकेको छैन। त्यसले गर्दाखेरि संघीयताले के दियो भन्दाखेरि चाहिँ तपाईँको संघीयता आउनुभन्दा अगाडि 11 खर्ब ऋण थियो भने आज 25 खर्ब ऋण नागिसकेको छ संघीयताकै कारणले गर्दाखेरि, भनेपछि चाहिँ हामी ऋणमाथि चाहिँ ऋणमा चाहिँ डुब्दै गइरहेको छ, यो त आम पिपलले अब्जर्भ गरिरहेको छ। त त्यसले गर्दाखेरि चाहिँ आम पिपलले पनि बुझ्यो कि चाहिँ देश वास्तवमा चाहिँ सङ्कटमा छ, त्यति मात्रै होइन यो देश बनाउने युवा भनेको चाहिँ अब साँच्चै भन्नुहुन्छ भने हिमाल पहाडबाट खाली हुने स्थितिमा गएको छ र तराईबाट पनि चाहिँ ठुलो म्यासिभ सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ विस्थापनको चाहिँ स्थितिमा, अन्त जस्तो युवाहरू भनेपछि एकातिर युवाहरू विस्थापित भइरहेछन् भनौँ न, विदेश पलायन भइरहेछन्, यहाँ जुन हो जे जे नहुनु पर्थ्यो त्यो त्यो भइरहेछ तपाईँले भने जस्तो, तर जनता स्वतस्फूर्त रूपमा उत्रिन सक्ने त्यो अवस्था पनि देख्दैन, कोही न कसैको त्यो नेतृत्व चाहिएला, त्यस्तो नेतृत्व देख्नुहुन्छ तपाईँ अहिले सतहमा या होइन त्यो चाहिँ गुप्त अवस्थामा छ? होइन, नेतृत्व चाहिँ तपाईँको के हो भने देखिन पनि पर्दो रहेछ, म बैठिसकेपछि असङ्गठित विद्रोह सुरु भइसकेपछि नेतृत्व पनि चाहिँदो रहेछ। बङ्गलादेशमा कसले नेतृत्व गरिरहेको थियो? त्यही विद्यार्थीहरू मात्रै निस्किया होइनन्। त्यसले गर्दाखेरि चाहिँ कुनै एउटा त्यस्तो चाहिँ इन्टरनेसनल पावरले चाहिँ ब्याकिङ गरिदियो भने नेतृत्व पनि चाहिँदो रहेछ, मोप त्यसै पछि पनि बाहिर आउँदो रहेछ। अब जस्तो अहिले माथिल्लो घटना चाहिँ सुरु भएको छ नि त, हिजोभन्दा आज चाहिँ त्यहाँ सङ्ख्या बढ्दै गएछ, भोलि सङ्ख्या बढ्दै जान्छ र यसरी नै काठमाडौँमा सङ्ख्या बढ्दै गयो भने चाहिँ भोलि काठमाडौँका मेयर नै चाहिँ होइन यो नेतृत्वलाई चाहिँ सबैलाई फाल्नुपर्छ भनेर चाहिँ सडकमा निस्किने त काठमाडौँ त जुरुको उठेर आउने होला छ, त त्यसपछि यो नेतृत्व रहन सक्छ? सक्दैन, जान्छ। र यही 62-63 गर्न खोजिएको थियो कि नेपालबाट नेपालको चाहिँ राजालाई चाहिँ देश छोडाउने स्थितिमा चाहिँ पुर्याउन खोजिएको थियो, तर त्यति बेला राजाले बुद्धि पुर्याए, नेपाली नागरिकमा झुके, झुकेको कारणले गर्दाखेरि चाहिँ उनी पनि चाहिँ देशमा सुरक्षित बस्न पाए। असङ्गठित आन्दोलन एउटा भयो, सङ्गठित रूपमा हुनसक्ने यसको नेतृत्वमा यस्तो हुनसक्छ भन्न सकिने स्थिति छ? होइन, सङ्गठितको रूपमा त नभनौँ, अबका आन्दोलनहरूको चाहिँ यी कलर रिभोल्युसन भनेको असङ्गठित हुनुहोस्, चाहे तपाईँ अरब स्प्रिङ चाहिँ रिभोल्युसन हेर्नुहोस्, चाहे ओरेन्ज रिभोल्युसन हेर्नुहोस् होइन, यो सबै असङ्गठित रूपमा चाहिँ आउँछन् र त्यसले सत्ता विस्थापन गर्ने हो। विफल भएको कहाँ हो? भेनेजुएलामा हो, युनाइटेड स्टेट विफल भएको भनेको चाहिँ भेनेजुएला। र यही घटना हामी गाउँभन्दा पहिला चाहिँ भारतमा पनि चाहिँ गराउन नखोजिएको होइन र भारतमा गराउने प्रयत्न पनि छ, त्यहाँका विपक्षी लगायत त्यहाँको चाहिँ अल्पसङ्ख्यक मुस्लिमहरूदेखि लिएर चाहिँ तिनीहरूलाई चाहिँ उठाएर चाहिँ अब चुनावबाट नसक्ने भइसक्यो त भन्दाखेरि चाहिँ शेख हसिनालाई पनि त त्यही गरिएको हो नि त। चुनावबाट शेख हसिनालाई हराउन नसक्ने तर शेख हसिनाले चाहिँ आफ्नो बमोजिमका केही पनि काम नगरिदिने, त्यो भएपछि त अमेरिका फायर भएन, फायर भइसकेपछि त उसले आफ्नो सुपर पावर त देखाइहाल्छ नि, उसले टापु नै मागेको थियो नि त, त्यो टापु माग्दाखेरि चाहिँ शेख हसिनाले दिएन, नदिइसकेपछि चाहिँ शेख हसिनालाई चाहिँ फाल्नु पऱ्यो। भोलि यहाँ जे जे कुरा चाहिँ अमेरिकाले मागिरहेको छ, यदि चाहिँ त्यो कुरा नेपालको सरकारले दिन सकेन, त्यो सरकार भोलिपल्टै जान्छ, रातारात सरकार परिवर्तन हुन्छ यहाँ, कुनै अनुठान मान्नुहोस्। तर अब सरकार परिवर्तन मात्रै चाहिँ एजेन्डा होइन, यो सरकार फेलुनु भनेको के हो त भन्यो भन्दाखेरि चाहिँ यसपछि अब विकल्प छैनन्, अबको यसपछिको विकल्प भनेको कलर रिभोल्युसन मात्रै हो। जाला यो सरकार चाहिँ 6 महिना 1 वर्ष जाला, त्यसपछि चाहिँ कलर रिभोल्युसन गरेर उसले पिपुलमा जुन खालको चाहिँ बाचाहरू गरेको छ,
संविधान संशोधन गर्छु, देशमा स्थायित्व दिन्छु र देशमा चाहिँ आर्थिक गतिविधिहरूलाई बढाउँछु भनेर चाहिँ जुन पिपुललाई चाहिँ भरोमा आश जगाएको छ, यदि त्यो एक वर्षसम्म पनि पुरा भएन भने कलर रिभोल्युसन त त्यस बेला कसैले पनि रोक्न सक्दैन र यो सरकार भनेको अन्तिम विकल्प हो। काङ्ग्रेस एमाले मिल्नु भनेको चाहिँ अन्तिम विकल्पको सरकार हो। अहिले प्रचण्डले जे भन्नुभयो बङ्गलादेशको घटना र आफ्नो सत्ता बहिर्गमनका विषयमा यो सन्दर्भ, अनि सँगसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विस्थापित गर्ने गरी त्यहाँ चलखेल भइरहेछ भन्ने जुन कुरा छ नि, यो चाहिँ के हो? होइन, विस्थापित गर्न पनि सक्छन्। किन भन्दाखेरि प्रचण्डको नायकत्व अब सकियो भन्ने कुरा चाहिँ त उनलाई जसरी सत्ताबाट बहिर्गमन गराइयो नायकत्व सकिएको, नायकत्व सकिँदै गर्दा राज्य सत्ताबाट अथवा मात्रै चाहिँ नायकत्व समाप्त गर्ने होइन कि पार्टीबाट नै नायकत्व समाप्त गर्ने खालको चाहिँ स्थितिहरू चाहिँ रहन सक्छ। किन भन्दाखेरि पार्टीबाट नायकत्व चाहिँ तपाईँको चाहिँ सकिँदै गर्दाखेरिमा चाहिँ भोलि उस्तै परिजेल हाल्न पनि सजिलो हुन्छ, स्थिति त्यहाँसम्म पनि जान सक्छ। किनभने राजनीति भने अत्यन्त क्रूर हुन्छ। हेर्नुहोस्, प्रचण्डलाई पार्टीको नेतृत्वबाट पनि विस्थापित गरेर टिआरसी विधेयक पास गरेर टिआरसी विधेयक मार्फत चाहिँ तपाईँको जेल जाने स्थिति पनि हुनसक्छ नि। जेल पुर्याउनलाई सत्ताभन्दा बाहिर पार्टी सत्ताभन्दा बाहिर त हुनु पऱ्यो नि त, त्यो तयारी हो, हुनसक्छ। किनभने तयार हर हिसाबले तयारीहरू हुन्छ अप्ठ्यारोमा प्रचण्डलाई पार्ने। एक्ज्याक्टली, अहिले अहिले प्रचण्डलाई अप्ठ्यारोमै पार्ने, सत्ताबाट मात्रै होइन पार्टीबाट पनि लखेट्ने, लखेट्ने त्यसपछि जेलको यात्रा पनि हुनसक्छ। किनभने यति भयावह रूपमा चाहिँ जाँदैछ कि चाहिँ परिस्थिति तपाईँको चाहिँ कहाँ कति बेला कुन परिस्थिति, यदि साँच्चै नै चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एसपिपीमा चाहिँ सही नगरेका कारणले गर्दाखेरि चाहिँ उनी सत्ताबाट बहिर्गमन भएको हो भने चाहिँ उनी पार्टी सत्ताबाट पनि बहिर्गमन हुन्छन्, यदि त्यो यथार्थता हो भने। यसमा अहिले पार्टीभित्रका जो जो नेताहरूले आवाज उठाइरहनु भएको छ नि, जस्तो वर्षमान पुलले पनि उठाउनु भयो भन्ने कुरा आएछ, जनार्दन शर्माले पनि उठाउनु भयो भन्ने कुरा आएछ, उहाँहरू त्यो पार्टीभित्रको बलले मात्रै त्यो आवाज ओकल्ने तहमा पुग्नु भएको होइन, होइन किमार्थ होइन, त्यो हरेक पार्टीमा स्पाइसहरू छन्, हरेक पार्टीमा एजेन्टहरू छन्, हरेक पार्टीमा डिप स्टेटका प्रतिनिधि पात्रहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टीको मात्रै कुरा होइन, त्यो बोल्न लगाइएको हो त्यसरी, र उनीहरू त्यही बमोजिम बोल्ने नै हो, हरेक पार्टीमा बोल्ने नै त्यही। योभन्दा अगाडि चाहिँ यस्तो प्रचण्डको विकल्प माओवादीभित्र खोजिएको या तपाईँले अब नेतृत्व होइन, तपाईँ नेतृत्वबाट आउट हुनुहोस् भनेर भन्ने आँट गरेका त्यस्ता नेताहरू देखिँदैन थियो योभन्दा अगाडि? अलिअलि जनार्दनले प्रयास गरेका थिए, तर जनार्दन शर्माको त्यो प्रयास पनि यो रूपमा होइन, दबाईको रूपमा थियो। अहिले चाहिँ मुखर रूपमा किन यसरी आयो होला? यो मुखर रूपमै आइरहेको छ किन भन्दाखेरि अब पुष्पकमल दाहाल प्रचण्डको सम्भवतः नेपालको राजनीतिबाट नामो निशान मेटाउने एउटा प्रयत्न पनि हुनसक्छ। किनभने उहाँको औचित्य आजसम्म मात्रै थियो कि प्रयोग गर्नेहरूको लागि, त्यसरी पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रचण्ड सहज स्थितिमा हुनुहुन्न। प्रचण्ड मात्रै या अन्य पार्टीका जो मूल होइन, अब के भने त्यो त विस्तारित रूप लिँदै जाने हो नि त, अन्य पार्टीका पनि यो शीर्ष नेतृत्व त सुरक्षित छँदै छैन। अनि तिनै पार्टीका जुन पार्टीका हामीले कुरा गर्यौँ, काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यहाँका दोस्रो या तेस्रो तहका नेताहरूलाई माथि ल्याएर अगाडि बढिन्छ या ती पार्टीलाई नै विस्थापित गर्ने गरी चाहिँ अर्कै खालको केही प्रयास दुइटै हुन्छ। उनीहरू के हो भन्दाखेरि नेपालमा खेल्दै गर्दाखेरि मल्टिपल लेयरमा खेल्या हुन्छन्, त्यो मल्टिपल लेयरमा खेल्दै जाँदाखेरिमा चाहिँ एउटा पछि अर्को, अर्को पछि अर्को चाहिँ उनीहरूको ब्याकअप प्लानहरू हुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ यिनीहरूको चाहिँ ध्येय के देखिन्छ भन्दाखेरि चाहिँ विशेष गरेर यो पार्टीहरूको चाहिँ जुन जनमत छ होइन, अनि उनीहरूको चाहिँ जुन समाजसँगको चाहिँ पहुँच छ, यसलाई हेर्दै गर्दाखेरि पार्टीभित्र नै पपेट खडा गर्ने, बाहिरबाट लिएर आउँदाखेरि एकाएक चाहिँ त्यो एउटा विश्वास नहुन पनि सक्छ। यदि बाहिरबाट लिएर आउन सक्यो भने त सबभन्दा एप्रोप्रिएट त हुन्छ उनीहरूको लागि, लाइक जेनेसिस जेनेलाइसिस जस्तो, त
त्यो त बाहिरबाट लिएर आएको नि. एउटा चाहिँ तपाईँको कमेडियनलाई तपाईँ देशको राष्ट्रपति बनाउनु भनेको त्यो चान्चुने कुरा थिएन नि त. त्यो भने चाहिँ त 2014 को कलर रिभोल्युसनले नै त्यो कुरा लिएर आएको हो नि त. त्यहाँ पनि युक्रेनमा पनि चाहिँ निर्वाचित राष्ट्रपतिलाई सडकबाटै विस्थापन गरिएको हो नि त. यो त अमेरिकन मोडेल भनेको संसारभर असाध्यै इफेक्टिभ मोडेल हो. यो भेनेजुएलामा किन फेल भयो, नत्र भने राजापाक्सेहरूलाई पनि त तपाईँको चाहिँ श्रीलङ्काबाट चाहिँ धपाएकै हो होइन. तपाईँको चाहिँ उसबाट के भन्छन् अरे पाकिस्तानबाट चाहिँ उसलाई इमरान खानलाई खेदेकै हो होइन. भनेपछि त्यो इफेक्टिभ कलर रिभोल्युसन हो. त्यो इफेक्टिभ कलर रिभोल्युसन भएकोले चाहिँ हाम्रो नेतृत्वमा चाहिँ साह्रै ठुलो डर पैदा भएको छ. किनभने असाध्यै अनपपुलर हुँदै गइसकेको छ नेतृत्व. त्यो कार्यकर्ताले नेता मानिदिएर मात्रै नेता भइरहेको हो नि त. आम पिपलमा त यति अनपपुलारिटी छ कि त्यसको कुनै सीमै छैन. त्यो भएको कारणले गर्दै नेतृत्व डराइरहेको छ र नेतृत्व डराउँदै जाँदाखेरि चाहिँ कहीँ कतै चाहिँ विदेशीहरूको इन्ट्रेस्टमा चाहिँ उनीहरूलाई स्वार्थ सिद्ध हुने मात्रै चाहिँ काम नगरोस् यो खबरदारी गर्नु भनेको चाहिँ आजको चाहिँ आवश्यकता हो. जस्तो नाम नै लिएर भन्दा जस्तो यहाँ हुन्छ नि अहिले सतहमा देखिएका जस्तो बालेन होइन हर्क साम्पाङ या रवि लामिछाने या दुर्गा प्रसाई या यी यस्तै जो व्यक्तिहरूको नाम आइरहेछ उहाँहरू अगाडि सरेर मैले सारेर भनेको छ नि अगाडि सरेर अहिलेको यो जुन पुराना भनिएका पार्टी या उहाँहरूलाई विस्थापित गरेर यहाँ अर्को केही हुन सक्ने सम्भावना अहिले तत्कालको लागि त देखिँदैन. अहिले तत्कालको लागि तर अब अहिले नेपालमा हेर्दै जाँदाखेरिमा पनि रविजीहरू उदाएको थियो स्खलित भइहाले त्यहाँबाट चाहिँ मुभमेन्ट उठ्दैन. अब हर्का सम्पन्न पनि उठ्दै थिए स्खलित भइसकेका छन् ती पनि मोरलेस. गोपी त्यसरी आउँदै आएनन्, गोपी हमाल आउँदै आएनन्. अब बाँकी रह्यो चाहिँ काठमाडौँमा काठमाडौँको मेयरको हकमा हो. काठमाडौँको मेयर चाहिँ आज पनि चाहिँ उनी पपुलर नै छन् होइन. उनले चाहिँ काठमाडौँलाई उचाल्न चाह्यो भने सक्ने सामर्थ्य उनले मात्रै राख्छन्. किन भन्दाखेरि चाहिँ केपी ओलीलाई चाहिँ तपाईँ त भ्रष्टाचारी नै हो भनेर लेख्न सक्ने एउटा मात्रै पात्र बालेन शाह हो. त्यो तहमा अरू कसैले पनि लेख्न सकेको छ. त्यही ट्विटरले चाहिँ कत्रो हङ्गामा खडा गर्यो. ओलीजी पनि एकछिन सिंहरी खेल्नु भएको थियो तर बालेनसँग हार्नु भएको छ. त्यसले गर्दा बालेन जस्तो पात्र चाहिँ यदि सडकमा निस्किन्छ भने बालेनहरूले चाहिँ कायपलट गर्न सक्ने स्थिति चाहिँ पक्कै पनि देखिन्छ. त्यो सम्भावना छ अहिले तत्कालका लागि बालेनजीको पनि त्यो तयारी छैन जस्तो चाहिँ लाग्छ. यदि कलर रिभोल्युसन नै हो र कलर रिभोल्युसनमा चाहिँ यदि कसैको ब्याकिङ हुने हो भने त्यो नहुन सक्ला भन्न चाहिँ सकिँदैन. सुरुको जो मानौँ ल त्यो असङ्गठित प्रकृतिको आन्दोलन भयो भनेदेखि त्यसपछि त्यसलाई सङ्गठित गर्दै अगाडि बालेनहरू अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्छ? होइन, अब त्यो पनि चाहिँ एकिनका साथ नभनौँ होइन. बालेनजी पनि चाहिँ कुन धरातलमा हुनुहुन्छ अब होइन. साँच्चै नै राष्ट्रपतिको चाहिँ उहाँको चाहिँ निष्ठा हो. यो राष्ट्रपति चाहिँ कुनै किसिमको पनि चाहिँ नेसनल इन्टिग्रिटीमा मैले आँचाउनु दिन सक्दिनँ भनेर चाहिँ एउटा नेपाली युवामा त्यो एउटा चाहिँ फिल छ भने चाहिँ त्यो कलर रिभर्सनको फन्दामा चाहिँ उहाँ पर्नुहुन्न. यदि होइन उहाँको आगमन नै चाहिँ त्यो पृष्ठभूमिबाट हो भने चाहिँ त भन्न सकिँदैन. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.